नमस्कार, फोकस न्यूज में स्वागत छ म डेविड पांडे। विश्वभर महामारी का रूप में फैलिएको कोविड 19 शुरू भएको एक वर्ष पुगिसकेको छ। दिन दुई गुणा रात चार गुणा का दरले बढिरहेको भाइरस को संक्रमण ने विश्वव्यापी संकट निम्तिएको छ। महामारी बाट बच्न हालसम्म खोप तथा औषधि बनेको छैन। व्यापार व्यवसाय ठप्प पारेर आफ्नो र अरुको सुरक्षाको लागि घरभित्र बस्नुपर्ने बाध्यताको शिकार विश्वभरका मानिसहरु भइ नै रहेका छन्। एकातर्फ तीव्र रूपमा बेरोजगारी बढेको छ भने अर्कोतर्फ सीमित उत्पादनले महँगी बढ्न थालेको छ। अबका केही वर्ष महामारीले पुर्याएको क्षतिको पूर्ति गर्न लाग्नेछ। चीनको हुआन प्रान्तमा 30 डिसेम्बर 2019मा सामान्य रुघाखोकी र निमोनियाको लक्षणको रूपमा पहिलो पटक देखा परेको यो भाइरस विश्वव्यापी महामारीको रूपमा फैलिएको घोषणा विश्व स्वास्थ्य संगठनले 2020 मार्च 11 मा गरेको थियो। तर विश्वका विकसित अविकसित अल्पविकसित सबै देश कोरोनाका महामारीको शिकार बनिरहेका छन्। हालसम्म खोप र औषधि बन्न नसक्दा समस्या भने जिउका त्यौ नै रहेको छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरु, विश्वभर लाखौं व्यक्तिको ज्यान लिएको कोरोना भाइरसका कारण मानिसलाई मानसिक रोगी समेत बनाएको छ र त्यही मानसिक रोगका कारण आत्महत्याका घटना समेत बढिरहेका छन्। यो भाइरसले मानिसलाई भौतिक, मानसिक, आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक र सांस्कृतिक गतिविधिलाई पनि ठप्प पारिदिएको छ। यो रोगबाट प्रभावित बनेका संक्रमितहरूको अवस्था हेर्दा दुई दिनदेखि 100 वर्षका मानिसमा भाइरसको संक्रमण देखिएको छ। करिब 78% प्रभावित 30 देखि 69 वर्ष उमेर समूहका रहेका छन्। यो भाइरसको संक्रमणका कारण 60 वर्षमाथिका उच्च रक्तचाप, मधुमेह, मुटु रोग, श्वास प्रश्वास, दम रोगका बिरामीको मृत्युदर उच्च छ। बालबालिका र 20 वर्षभन्दा कम उमेरका मानिसमा संक्रमण ज्यादै न्यून छ। हालसम्म कोरोनाकै कारण 13,54,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन् भने 5,65,64,000 मानिस यसबाट संक्रमित भएका छन्। विश्वमा मात्रै नभएर नेपालमा पनि कोरोना संक्रमण तीव्र गतिमा बढिरहेको छ भने 1,200 भन्दा धेरैले कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। हेरौँ यो रिपोर्ट। कोरोना भाइरस देखिएको एक वर्ष पूरा भइसकेको छ। आजको मितिसम्मको तथ्याङ्क हेर्ने हो भने 5,65,64,000 मानिस यसबाट संक्रमित भएका छन् भने 13,54,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। संक्रमित मध्ये 3,93,52,000 निको भएर घर फर्किएका छन्। जाडो सुरु भएसँगै कोरोनाको दोस्रो लहर फेरि देखा पर्न थालेको छ, जसका कारण पछिल्लो केही हप्ता यता दिनहुँ 6,00,000 भन्दा बढी संक्रमित भएका छन् भने 10,000 को हाराहारीमा मृत्यु भइरहेको छ। आजको तथ्याङ्कलाई हेर्ने हो भने कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्यामा फेरि नयाँ रेकर्ड कायम भएको छ। पछिल्लो 24 घण्टामा 10,846 जनाको मृत्यु भएको छ। एकै दिन मृत्यु भएका संक्रमितको यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि बुधबार अर्थात् मङ्सिर 3 गते 10,536 जनाको मृत्यु भएको थियो। दोस्रो लहरको संक्रमण उच्च भएको युरोपमा मात्रै पछिल्लो 24 घण्टामा 5,148 जनाको मृत्यु भएको छ। संक्रमणको दोस्रो लहरसँगै युरोपका अधिकांश देशले प्रतिबन्धका नयाँ नियमहरू जारी गरेका छन्। संक्रमण बढेपछि युरोपेली मुलुकहरूमा फेरि प्रतिबन्ध कायम भएका छन्। बेलायत, इटाली, फ्रान्स लगायतका मुलुकले कतै लकडाउन, कतै निषेधाज्ञा त कतै कर्फ्यू नै जारी गरेका छन्। तर पनि संक्रमण घटेको छैन। विश्वको तथ्याङ्कलाई हेर्दा सबैभन्दा धेरै प्रभावित अमेरिका बनेको छ भने दोस्रो प्रभावित मुलुकमा छिमेकी मुलुक भारत छ। चीनको वुहानबाट सुरु भएको कोरोनाले नेपाललाई पनि अति नै प्रभावित पारेको छ। बढी संक्रमित भएको मुलुकमा नेपाल 36 औं स्थानमा रहेको छ भने कोरोना सुरु भएको मुलुक चीन भने 65 औं स्थानमा पुगेको छ। नेपालमा कोरोनाको अवस्था के छ? विश्वका धेरै देशमा फैलिएको कोरोना नेपालमा आउन भने केही समय लाग्यो।
तर नेपाल सरकारले त्यसको पूर्व तयारी नगर्दा नेपालमा संक्रमितको संख्या पनि बढ्दै गयो र जोखिम पनि बढि नै रह्यो। त्यसो त सरकारले कोरोना नियन्त्रण गर्नको लागि दोस्रो संक्रमित देखिने बित्तिकै अत्यन्तै लामो समय लकडाउन पनि गर्यो। तर नियन्त्रणको लागि लकडाउन पर्याप्त रहेन, लकडाउन गर्ने तर अन्य तयारी नभएकाले चौतर्फी विरोध भएपछि चार महिनापछि लकडाउन खोलेर अर्थतन्त्र चलायमान हुन थाल्यो। त्यसपछि कोरोनाको संक्रमण दर पनि वात्तै उकालो लाग्यो। परीक्षणको दायरा नबढाउने, आइसोलेसन, क्वारेन्टाइन, स्वास्थ्य सेवा लगायतलाई व्यवस्थित नगरी अहिले देश कोरोनासँग जुझिरहेको छ। अस्पतालमा बेड नपाएर बिरामीहरूले ज्यान गुमाइरहेका छन्। तर सरकारले आफ्नो तयारीलाई करिब एक वर्ष पुग्न थाल्दा पनि कुनै रफ्तारमा अगाडि बढाउन सकेको छैन। अझै अहिले त दैनिक परीक्षण दर पनि घटाउँदै गएको छ। ताकि केही हप्ता यताको तथ्याङ्क हेर्ने हो भने चारजनालाई परीक्षण गर्दा एकजनामा कोरोना देखिने गरेको छ, जुन अत्यन्तै भयावह स्थिति हो। अन्य देशको तुलनामा मृत्युदर कम भए पनि संक्रमित दर भने अन्य देशको तुलनामा बढिरहेको छ। सरकारले भने कोरोनासँग जुझ्न भरपूर तयारी गरेको दावी गर्दै आएको छ। हाम्रो नयाँ योजना त अब हामीले व्यापक रूपमा 649 स्थानीय तहमा हामीले 5 आइसोलेसन बेडहरूको व्यवस्था पनि गरेका छौँ, होइन? कतिपय ठाउँमा हामी त 753 स्थानीय तह छन्, 649 हामीले नयाँ गरेका छौँ। त्यसो किन भयो भन्दा, किन 753 नै गर्नु भएन भन्नु होला। कतिपय ठाउँमा भइरहेका अस्पतालहरूलाई व्यवस्थित गरेका छौँ, स्वास्थ्य क्षेत्रको दायरालाई, उपचारको दायरालाई हामीले बढाएका छौँ, आइसियू थपेका छौँ, भेन्टिलेटर थपेका छौँ, स्वास्थ्य कर्मी हामीले दिनानुदिन अस्थायी खालका विज्ञापन गरेर हामीले धमाधम नियुक्ति दिएकै छौँ, कतिपय ठाउँमा स्वास्थ्य समूहहरू गठन गरेका छौँ। बढी जोखिम भएको ठाउँमा हामीले एउटा कार्यविधि अब प्रत्येक टोल टोलमा एउटा समूह जनचेतनामूलक कार्यक्रम पनि अगाडि बढाउने, त्यस्ता खालका समूह पनि हामीले गठन गर्ने कुरा गरेका छौँ। नेपालमा बिहिबारसम्मको तथ्याङ्कलाई आधार मान्ने हो भने 2,15,020 संक्रमित भएका छन् भने 1,85,638 जना उपचारपछि निको भएका छन्। त्यस्तै कोरोना लागेर 1,276 जनाले ज्यान गुमाएका छन्। मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने संक्रमित मध्ये निको हुने दर 86.34% छ भने मृत्यु हुने दर 0.59% छ। यता सक्रिय संक्रमितको दर 13.06% छ। अरू देशको तुलनामा नेपालमा बढी युवाहरूलाई संक्रमण देखिएको छ। नेपालमा 20-40 वर्ष उमेर समूहका 1,16,397 जनालाई संक्रमण देखिएको छ। त्यस्तै सबैभन्दा बढी प्रभावित काठमाडौँ उपत्यकामा 98,431 जनामा संक्रमण देखिएको छ। नेपालमा महिलाको तुलनामा पुरुष बढी संक्रमित भएका छन्। बिहिबारसम्मको तथ्याङ्क हेर्दा 72,145 महिलामा र 1,40,772 जना पुरुषमा संक्रमण देखिएको छ। सबैभन्दा बढी प्रभावित बागमती प्रदेशमा 1,56,763 जना, प्रदेश एकमा 24,411 जना, प्रदेश दुईमा 19,433 जना, गण्डकी प्रदेशमा 12,537 जना, लुम्बिनी प्रदेशमा 23,657 जना, कर्णाली प्रदेशमा 5,950 जना र सुदूरपश्चिम प्रदेशमा 11,166 जनालाई कोरोना संक्रमण देखिएको छ। हेरौँ नेपालको पछिल्लो एक हप्ताको कोरोना ग्राफ र परीक्षण दर। कार्तिक 28 गते जम्मा संक्रमित 2,111, जम्मा मृत्यु 16 जना, निको भएका 3,537 जना, जम्मा परीक्षण 9,533 जना। कार्तिक 29 गते जम्मा संक्रमित 1,946 जना, जम्मा मृत्यु 13 जना, निको भएका 2,503 जना, जम्मा परीक्षण 8,753 जना। कार्तिक 30 गते जम्मा संक्रमित 1,477 जना, जम्मा मृत्यु 6 जना, निको भएका 2,798 जना, जम्मा परीक्षण 6,476 जना। मङ्सिर 1 गते जम्मा संक्रमित 1,197 जना, जम्मा मृत्यु 9 जना, निको भएका 2,934 जना, जम्मा परीक्षण 4,832 जना। मङ्सिर 2 गते जम्मा संक्रमित 502 जना, जम्मा मृत्यु 17 जना, निको भएका 2,878 जना, जम्मा परीक्षण 3,112 जना। मङ्सिर 3 गते जम्मा संक्रमित 1,442 जना, जम्मा मृत्यु 12 जना, निको भएका 3,538 जना, जम्मा परीक्षण 6,731 जना। मङ्सिर 4 गते जम्मा संक्रमित 2,103 जना, जम्मा मृत्यु 17 जना, निको भएका 2,858 जना,
यो तथ्याङ्कलाई हेर्दा थोरैलाई मात्र संक्रमण देखिए पनि संक्रमण दर भने उच्च छ। यही संक्रमण दर कायम हुने हो भने दैनिक 1,00,000 परीक्षण गर्दा 25,000 भन्दा बढी संक्रमित हुने देखिन्छ। तर परीक्षणको दायरा भने दिनहुँ घट्दै गएको छ, यसले कोरोना संक्रमण झन बढी फैलिने देखिन्छ। लक्षण नदेखिएका संक्रमित होम आइसोलेसनमा बस्न सरकारले निर्देशन दिएपछि 25,347 जना संक्रमित होम आइसोलेसनमा बसेका छन् भने 2,759 जना अस्पतालमा उपचाररत छन्, जसमध्ये 62 जनाको भेन्टिलेटर र 380 जनाको आइसियुमा उपचार भइरहेको छ। आइसियुमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 161 जना र 38 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यसै गरी लुम्बिनी प्रदेशमा 15 जना आइसियु र 5 जना भेन्टिलेटरमा, प्रदेश एकमा 48 जना आइसियु र 3 जना भेन्टिलेटरमा र प्रदेश दुईमा 11 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचाररत रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 6 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 89 जना आइसियु र 14 जना भेन्टिलेटरमा र कर्णाली प्रदेशमा 10 जना आइसियुमा उपचाररत रहेका छन्। यसरी संक्रमणको दर बढ्दै गए पनि परीक्षण कम हुनुले संक्रमितहरू खुल्लम खुल्ला गाउँघर पोल आँगनमा घुमिरहेका छन् भने यिनीहरूकै कारण संक्रमणको खतरा पनि उत्तिकै बढी देखिन्छ। यसतर्फ सरकारले ध्यान दिनु जरुरी छ। दर्शकहरू, हुन त सन् 2003 देखिएको सार्स, सन् 2012 देखा परेको मार्स र सन् 2019 देखा परेको नयाँ कोरोना भाइरस एउटै परिवारका भाइरस हुन्। तर सार्स र मार्स मानिसबाट मानिसमा सरेको पाइएको थिएन भने कोरोना भाइरस मानिसबाट मानिसमा सरेको अनुमान गरिएको छ। यो भाइरस केबाट र कोबाट सुरु भयो र अन्य मानिसहरूमा कसरी फैलियो भन्नेमा अनुसन्धानरत वैज्ञानिक निचोडमा पुग्न सकेका छैनन्। अब कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठन लगायतका विश्वका शक्ति राष्ट्रहरूले उपचारका लागि भ्याक्सिन र औषधिको खोजी जारी राखेका छन्। यी औषधि र कोरोना विरुद्धका भ्याक्सिन कहिले आउँछन् त? यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। दर्शकवृन्द, कोरोना भाइरसको जीवाणु मानिसको शरीरमा प्रवेश गरेको 2-14 दिनभित्र यसको लक्षण देखा पर्छन्। यो रोगको लक्षण देखा पर्ने समय अवधि मानिसको उमेर, शरीरमा रहेको रोग प्रतिरक्षात्मक क्षमता, शरीरमा रहेका दीर्घ रोगको अवस्था, खानपान आदिका कारणले फरक फरक हुन सक्छ। यो रोगको लक्षण देखा परेका मध्येमा पनि करिब 80% मानिसमा सामान्य प्रभाव परेको हुन्छ र सजिलै उपचार हुन्छ। करिब 14% अलिक कडा प्रभाव परेको पाइएको छ र अक्सिजन दिएर उपचार गर्नुपर्ने हुन्छ। करिब 6% भने अत्यन्तै जटिल हुन्छ र आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। यसरी उपचार गराइरहँदा समेत औषधि र खोप नहुँदा बिरामीहरूले अकालमा ज्यान गुमाइसकेका छन्। के कस्ता औषधि र खोपहरू आइरहेका छन्? ती खोपहरू कहिलेसम्म हाम्रो देशसम्म आइपुग्लान्? हेरौँ यो रिपोर्ट। कोरोना सुरु भएको 1 वर्ष बितिसकेको छ, तर यसको संक्रमण दिनहुँ बढ्दै गइरहेको छ। लकडाउनदेखि लिएर अन्य उपाय अप्नाउँदा समेत यो नियन्त्रणमा आउन सकेको छैन। विभिन्न मुलुकले कोरोना विरुद्धको भ्याक्सिन बनाउन ठुलो जनशक्ति प्रयोग गरिरहेका छन्। कतिपय खोपहरूको केही परीक्षण पनि सम्पन्न भएको छ भने केही खोप बन्ने क्रममै छन्। करिब 1 वर्ष यताको नेपाल र संसारमा कोरोना सङ्कटले संसारभरको सामाजिक आर्थिक संरचनालाई तहस नहस बनाइदिएको छ। COVID-19 सङ्कटले आधुनिक औषधि विज्ञानलाई चुनौती दिएको छ, किनकि महामारी सुरु भएको वर्ष दिनमा पनि कोरोना भाइरस विरुद्ध खोप तयार पार्न सफलता मिलेको छैन, न त कुनै औषधि नै आविष्कार भएको छ। हाम्रो सानो देश जहाँ जनसङ्ख्या कम छ, होइन, त्यस्तो देशमा भ्याक्सिन परीक्षणहरू गर्नको लागि अन्तर्राष्ट्रिय कम्पनीहरू
कम इच्छुक हुन्छन्। दोस्रो कुरो हाम्रा पूर्वाधारहरु पनि धेरै विकास हुन सकिसकेका छैनन्, हैन? धेरै अब हामीले ल्याब उच्च गुणस्तरको प्रयोगशाला परीक्षण गर्नुपर्छ, अरु गर्नुपर्छ, अनि हामीसँग केही भ्याक्सिन परीक्षणहरुको गरेको अनुभव भए तापनि हामीसँग लामो अनुभव छैन। त्यो भएर अहिले हामी चाहिँ वास्तवमा हेरको स्थितिमै हो। परीक्षणको अन्तिम चरणमा रहेका र बजारसम्म छिट्टै आउने आशा गरिएका केही खोप परीक्षणका क्रममा 94.5% सुरक्षित देखिएका छन्। तर पनि पूर्ण रूपमा सफलता हात पर्न सकेको छैन। यदि खोप उत्पादनमा सफलता हासिल भए तापनि नेपालसम्म आइपुग्न कठिन हुने परिस्थिति देखिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालमा पनि चीन रुसमा बनिरहेका खोपलाई नेपालमा परीक्षणका लागि प्रयोग गर्ने योजना बनाइरहेको छ, जसका लागि अनुसन्धान भइरहेको छ। विभिन्न युरोपियन राष्ट्रहरूले बनाएका खोप नेपालका गाउँसम्म तापक्रम मिलाएर पुर्याउन र समयमै खोप लगाउन सजिलो देखिँदैन। स्टोरेजको कुरा हो, जस्तो अहिले बनाएको भ्याक्सिनहरू जुन अहिले बजार मिडियामा आइरहेको छ, त्यो चाहिँ -80 डिग्री मेन्टेन गर्नुपर्ने छ, -70 डिग्री गर्नुपर्ने छ। जुन हाम्रो जस्तो चाहिँ भौगोलिक स्थितिमा जुन हामी छौँ, होइन, जहाँ चाहिँ एकदमै पहाड, तराई, हिमाल, अनि त्यसमा पनि तपाईँको भन्नु सबै ठाउँमा बिजुलीकै पनि पुगिसकेको छैन, त्यो बेला हामीसँग चाहिँ भोलि त्यो युज प्रयोग गर्नलाई हामीलाई गाह्रो हुनसक्छ, होइन? त्यो भएर हामीलाई चाहिने भ्याक्सिन चाहिँ कस्तो हो त भन्दा, जुन चाहिँ रुम टेम्परेचरमा हामी मेन्टेन गर्न सक्छौँ, होइन, 20 डिग्रीमा अथवा 20-30 डिग्री टेम्परेचरमा, डिग्री सेन्टिग्रेडको, त्यस्तो भ्याक्सिनहरू कसले डेभलप गर्छ भन्ने खोजी गरेर पनि सर्च गर्ने काम पनि हामी गरिरहेछौँ। डाक्टर धिमालका अनुसार भाइरसको आरएनए ठाउँ र मौसम अनुसार फरक हुन सक्ने हुँदा एक ठाउँमा बनेको खोप अर्को मौसम र ठाउँमा प्रभावकारी नहुन सक्छ। तर कोभिड-19 विरुद्ध निर्माणाधीन खोपहरूलाई भाइरस अनुसार म्युटेट नहुने खालको बनाइएको डाक्टर धिमाल बताउँछन्। यस बिचमा खोप निर्माणमा जुटेका केही अनुसन्धाता महामारीबाट मानव जीवनलाई बचाउन प्रयासरत छन्। पछिल्लो समय कोभिड-19 विरुद्धको नयाँ खोप झन्डै 95% प्रभावकारी रहेको पाइएको छ। अमेरिकी खोप निर्माता कम्पनी मोडर्नाले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार सो खोप 95% प्रभावकारी पाइएको हो। यसअघि फिजर कम्पनीले सार्वजनिक गरेको तथ्याङ्कले पनि सोही किसिमको नतिजा देखाएको थियो। यसबीच मोडर्नाको यो नतिजाले खोपको विकासपछि पेन्डेमिकको अन्त्य हुने विश्वासमा अझ बल पुगेको छ। दुवै कम्पनीले खोपको विकासका लागि उच्च स्तरको नवीन तथा प्रयोगत्मक पद्धतिलाई अप्नाएका थिए। मोडर्नाले यसलाई महान दिन भन्दै अबको केही हप्तामा खोपको प्रयोगका लागि स्वीकृति लिने योजना बनाएको समेत बताएको छ। यद्यपि यो नतिजा प्रारम्भिक भएकाले केही महत्त्वपूर्ण प्रश्नको जवाब भने अझै आउन सकेको छैन। कति राम्रो छ यो खोप? यो खोपको परीक्षण अमेरिकामा गरिएको थियो, जसमा 30,000 मानिसहरू सहभागी थिए, जसमध्ये पनि आधालाई 4 हप्ताको फरकमा 2 डोज खोप दिइएको थियो र बाँकीलाई नमुना खोप दिइएको थियो। खोप परीक्षण गरिएका पहिलो 95 जनाको नतिजाको आधारमा यो विश्लेषण आएको हो, जसमध्ये 5 जनामा मात्रै कोभिड-19 संक्रमण देखिएको थियो भने 90 जना नमुना खोप दिइएका मध्येका थिए। कम्पनीका अनुसार खोपले 94.5% सुरक्षा प्रदान गर्नेछ। खोपको परीक्षणका क्रममा कोभिड-19का 11 जटिल केस पनि थिए, तर इम्युनाइज गरिएका कसैमा पनि त्यो देखिएन। कहिलेसम्म आउँछ यो कुरा चाहिँ खोप आवश्यक पर्ने व्यक्ति विश्वको कुन भागमा छन् र कति वर्षको भए भन्नेमा भर पर्छ। अमेरिकाका आधिकारिक निकायले आगामी दिनमा यसबारे निर्णय गर्ने मोडर्नाले जनाएको छ। अमेरिकामा 20 मिलियन 2 करोड खोप उपलब्ध हुने अपेक्षा गरिएको छ। अर्को वर्षसम्म विश्वभर प्रयोगका लागि 1 बिलियन अर्थात् 1 अर्ब खोप उपलब्ध हुने कम्पनीले आशा व्यक्त गरेको छ। अन्य देशमा पनि खोपको प्रयोग र उत्पादनको लागि स्वीकृतिको लागि तयारी गरिएको कम्पनीले बताएको छ। खोप खरिदको लागि बेलायत सरकारले मोडर्ना कम्पनीसँग वार्ता गरिरहेको छ। बेलायत सरकारले यसअघि पनि 6 वटा खोपको अर्डर गरिसकेको छ। मोडर्नाले विकास गरेको खोप अर्को वर्षको वसन्त ऋतु अघि उपलब्ध हुने छैन। यो खोपबारे अझै के कुरा थाहा छैन? खोपले कति लामो समयसम्म मानिसलाई भाइरस विरुद्ध सुरक्षित बनाउन सक्छ भन्ने अझै स्पष्ट भएको छैन। त्यसको लागि खोपको परीक्षण गरिएका स्वयंसेवकको लामो समयसम्म अध्ययन गर्नुपर्ने हुन्छ। यो खोपले कोभिडका कारण ज्यान जान सक्ने वृद्ध व्यक्तिहरूलाई केही सुरक्षा प्रदान गर्ने सङ्केत देखिएका छन्। तर यसको पनि पूर्ण विवरण आउन बाँकी नै छ। यो खोपले मानिसहरूलाई गम्भीर बिरामी हुनबाट मात्रै बचाउँछ वा सर्न पनि रोक्छ भन्ने कुरा अझै खुलेको छैन। यी सबै सवालहरूले कोरोना भाइरस खोप कसरी प्रयोग हुनेछ भन्नेमा प्रभाव पार्ने बताइएको छ। के यो सुरक्षित छ? हालसम्म यसको कुनै पनि किसिमको गम्भीर साइड इफेक्ट देखिएको छैन। तर यो कुरा पनि सत्य हो कि प्यारासिटामोल पनि 100% सुरक्षित हुँदैन। खोप दिइएका केही व्यक्तिमा छोटो समयका लागि थकान, टाउको दुख्ने तथा दुखाइको समस्या देखिएको थियो। के छ नेपालको तयारी?
धेरैलाई खोप बनेपछि पनि नेपाल कहिले आउँछ भन्ने कुराले सताएको छ। खोपको परीक्षण केही हदसम्म सफल देखिएपछि विश्वभर नै एक प्रकारको उत्साह छ। नेपालले पनि खोप बनेपछि नेपाल ल्याउनको लागि कानुनी बाटो खुला गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार औषधि तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेसँगै खोप तथा अन्य औषधि ल्याउनको लागि बाटो खुल्ला भएको हो। अध्यादेश जारी भएसँगै अब कोरोना विरुद्धको खोप भित्र्याउन र आपतकालीन प्रयोजनका लागि जुनसुकै खोप र औषधि प्रयोग गर्न सकिने भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले उक्त अध्यादेश जारी गरेकी हुन्। औषधि व्यवस्था विभागले औषधि ऐन संशोधन गरेर मुलुकमा कोरोना भाइरसको महामारी भइरहेका बेला आपतकालीन प्रयोजनका लागि खोप र औषधि प्रयोग गर्ने गरी अध्यादेशको मस्यौदा बनाएको थियो। उक्त मस्यौदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हुँदै मन्त्री परिषद बैठकमा पेश गरिएको थियो। यसअघि आपतकालीन प्रयोजनका लागि नयाँ औषधि प्रयोग गर्ने सम्बन्धी व्यवस्था नभएकै कारण कोरोना संक्रमितको उपचारमा उपयोगी देखिएको रेमडेसिभिर औषधि भित्र्याउन र प्रयोग गर्न बाधा उत्पन्न भएको थियो। त्यही कारण रेमडेसिभिरको कालाबजारी पनि भएको थियो भने बिरामीले समयमा औषधि नपाउँदा ज्यान जाने अवस्था समेत बन्यो। तत्काल प्रयोग सम्बन्धी कानुनको अभावमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको स्वीकृतिमा अनुसन्धान प्रयोजनका लागि मात्र रेमडेसिभिर प्रयोग गर्न अनुमति दिइएको थियो। रेमडेसिभिरसँगै कोरोनाको सामान्य लक्षण देखिएका र लक्षण नै नदेखिएका बिरामीहरूमा प्रयोग गर्न उपयोगी देखिएको फाबिर पिराभिर औषधि पनि आपतकालीन प्रयोग सम्बन्धी कानुनको अभावमा प्रयोगमा आउन सकेको थिएन। पक्कै पनि कोभिड 19ले विश्वकै अर्थतन्त्र तहस नहस पारेको छ। अझ हाम्रो देशको कुरा गर्दा हालका दिनमा आएर सरकारले कोरोनाको परीक्षण दर नै घटाएकाले संक्रमितहरू घरमै बस्न बाध्य बनेका छन्। उपत्यका लगायत देशैभर संक्रमितहरूको संख्या दिनहुँ बढिरहेको छ। तर सरकार भने कहिले संक्रमितको उपचार र परीक्षणमा शुल्क असुल छ त कहिले सरकारी अस्पतालमा निःशुल्क उपचार गर्न पाइने भन्दै अनेक बहाना बाजी गरी पन्सिरहेको छ। यथेष्ट तयारी बिना करिब 5 महिना लकडाउन र बन्दाबन्दी गरेको सरकारले संक्रमण नियन्त्रण गर्न सकिरहेको छैन। न त सरकारसँग आइसोलेसन बेड यथेष्ट छ, न भेन्टिलेटर, न त भने जस्तो क्वारेन्टाइन नै बनाउन नसक्दा सरकारप्रति जनताको वितृष्णा जागेको अवस्था विद्यमान छ। तर सत्तापक्ष र प्रतिपक्ष दलहरू आफै भित्रको विवाद मिलाउन नसकेर आफै आइसोलेसनमा पुग्ने अवस्थाबाट गुज्रिरहेका छन्। अत तपाईँ हामी सबैले स्वास्थ्य सुरक्षा मापदण्ड अप्नाएर अघि बढेको खण्डमा कोरोनाको संक्रमणबाट जोगिन सकेला। सरकारको भर पर्यो भने भन्न सकिन्न, सचेत बनौँ, सजग बनौँ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।